विश्वमा नै आत्महत्या गम्भीर जनस्वास्थ्य समस्याको रूपमा विकास भएको छ। तर आत्महत्या गर्ने सोच राख्ने व्यक्तिका कुरा सुन्ने, आत्महत्या तथा आत्महानिबारे खुलेर कुरा गर्न र मानसिक समस्यालाई पनि अन्य रोग सरह समाजमा स्वीकार्य बनाउन सके आत्महत्या कम गर्न सकिने विज्ञहरू बताउँछन्। सिचुएसनले गर्दा मेरो जीवन हेर्ने दृष्टिकोण पनि बद्लिन थाल्यो र मैले चाहिँ के सोचेँ भने अब जीवन भने के रहेछ त म यहाँ शारीरिक र मानसिक रूपमा म यस्तो यसबाट कसरी माथि आउने भन्ने मलाई चाहिँ नयाँ एउटा जीवनले चाहिँ अवसर पनि दियो र एउटा यो च्यालेन्ज पनि थियो। उहाँ शान्तनु शर्मा 21 वर्षको उमेरमा आत्महत्याको प्रयास गरेका शर्मा अहिले 27 वर्षको हुनुभयो। आफ्नो व्यक्तिगत जीवन र शैक्षिक अवस्थादेखि निराश हुनुभएको शर्माले तीन तले घरबाट फाल हानेर आत्महत्या गर्न खुद्दा घाइते हुनुभयो। आत्महत्याको प्रयास गर्दा स्पाइनल कर्डमा असर गरेपछि आजभोलि ह्विल चेयरमा हिँड्नु परेको छ। शर्मा मात्र होइन, आत्महत्याको प्रयास गर्ने प्रत्येक 20 जना मध्ये 19 जना बाँच्ने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा हरेक दिन करिब 23 जनाले आत्महत्या गर्ने गरेका छन्। नेपालमा मात्र नभई विश्वमा नै आत्महत्या गम्भीर स्वास्थ्य समस्याका रूपमा रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष करिब 7 लाख व्यक्तिको मृत्यु आत्महत्याका कारण हुने गरेको छ। एउटा हुन्छ बायोलोजिकल कारणहरू, हाम्रो वंशानुगत कुराहरू होइन, परिवारमा कसैले आत्महत्याको चाहिँ प्रयास गर्नुभएको छ कि छैन, हाम्रो चाहिँ दिमागका रसायनका कुराहरू एउटा हुन्छ, त्यो चाहिँ बायोलोजिकल कारण। अर्को हुन्छ साइकोलोजिकल कारण। साइकोलोजिकल कारण भनेको हाम्रो चाहिँ तनाव झेल्न सक्ने क्षमता कस्तो छ, हाम्रो व्यक्तित्व कस्तो छ, यो लगायतको कुराहरू दोस्रो हुन्छ भने, तेस्रो चाहिँ अनि सामाजिक सोसल कारणहरू हुन्छ कि सामाजिक कारण हाम्रो तनाव हुन्छ, जस्तै अब कोभिड भयो, पहिला अर्थक्वेक भयो, यस्तो विपदका घटनाहरूको कुराहरू हुन्छ, अथवा जागिरबाट निक्लियो, जागिर पाइएन, गरिबीका कारणहरू, रिलेसनसिपमा आउने खटपटहरू। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालको कुल जनसङ्ख्याको 6.5% व्यक्तिमा आत्महत्याको सोच आउने र योजना बनाउने गरेका छन्। त्यसैले नेपाल सरकारले समेत आत्महत्याको दर घटाउने गरी दिगो विकास लक्ष्य नै राखेको छ। सन् 2015 2030 प्रति 1 लाख जनसङ्ख्यामा आत्महत्याको दरलाई 4.7% झार्ने लक्ष्य राखे पनि अहिले आत्महत्याको दर 23.4% रहेको छ। अन्य रोग जस्तै मानसिक रोगलाई समेत सहज र सामाजिक रूपमा समेत स्वीकार्य बनाउन सके आत्महत्याको दरमा कमी आउने चिकित्सकको भनाइ छ। आत्महत्याको सोच आफैमा एउटा अस्वाभाविक र अस्वस्थ सोच हो, त्यसैले अरू जुन शारीरिक घाउ चोटपटक लाग्दाखेरि जसरी हामी औषधि उपचार अथवा सहयोगको लागि खोजी गर्छौँ, त्यसै गरी आत्महत्याको सोच आएका हरेक व्यक्तिले आफूले त्यो सोच आउँछ भने आफूले सहयोगको खोजी गर्नुपर्छ, यो सोचबाट बाहिरिने उपायहरू छन्। अहिले 44 जिल्लामा सामुदायिक मानसिक शिक्षा कार्यक्रम सञ्चालनमा ल्याएको सरकारले अबको 2 वर्षमा 77 जिल्लामा कार्यक्रम पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै आत्महत्याको सोचबाट व्यक्तिलाई बाहिर ल्याउने गरी मानसिक अस्पताल पाटनमा 1166 नम्बरको हटलाइन सेवा समेत सुरु गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।